नमस्कार, तपाईलाई पुनः एकपटक स्वागत छ यस च्यानलमा। म हुँ देव गुरागाई। कर्मचारी सञ्चय कोषले आफ्ना सञ्चयकर्ताहरूको लागि अनलाइनबाटै सेवा सुरु गरिसकेको कुरा तपाईले थाहा पाइसक्नु भएकै होला। यदि थाहा पाउनु भएको छैन भने यो भिडियोको माथिपट्टि रहेको आई बटनमा क्लिक गर्नुहोस्। यो भन्दा अघिल्लो पल्टको भिडियोमा त्यसबारे जानकारी दिएको थिएँ। अघिल्लो भिडियोमा सञ्चय कोषको अनलाइन सेवा लिन के 4वटा कुराहरू आवश्यक पर्दछ त्यसबारे बताएको थिएँ। व्यक्तिगत केवाइसी अनलाइनबाट कसरी भर्ने र अद्यावधि गर्ने त्यो पनि बताएको थिएँ। त्यसैगरी अफिस केवाइसी अनलाइनबाटै कसरी अद्यावधि गर्ने भन्नेबारे जानकारी दिएको थिएँ। आज यस भिडियोमा अब अनलाइन सेवा लिन आवश्यक पर्ने यी 4वटै कुरामा योग्य भइसकेपछि कर्मचारी सञ्चय कोषबाट विशेष सापट्टि रकम लिन अनलाइनबाटै प्रक्रिया कसरी सुरु गर्ने र सापट्टि रकम आफ्नो बैंक खातामा प्राप्त गर्ने भन्नेबारे स्टेप बाई स्टेप जानकारी दिनेछु। कृपया भिडियो ध्यान दिएर अन्त्यसम्म हेर्नुहोला। तपाईँ पहिलोपल्ट यो भिडियो हेर्दै हुनुहुन्छ भने कृपया यो भिडियो मुनि रहेको सब्स्क्राइब लेखेको रातो बटनमा क्लिक गर्न चाहिँ नबिर्सिनुहोला र छेउमा रहेको घन्टीमा क्लिक गरी अल बटनमा क्लिक गर्नुहोस्। यति गरेपछि तपाईलाई आगामी यस्तै भिडियोको नोटिफिकेसन सबैभन्दा पहिला प्राप्त हुनेछ। अब ढिला नगरिकन सुरु गरौँ अनलाइनबाटै कर्मचारी सञ्चय कोषको विशेष सापट्टि रकम अब तपाईको बैंक खातामा प्राप्त गर्ने तरिका। कर्मचारी सञ्चय कोषले सुरु गरेको अनलाइन विशेष सापट्टि सुविधा लिनको लागि तपाईले आफ्नो कम्प्युटर वा ल्यापटपको ब्राउजरमा गएर कर्मचारी सञ्चय कोषको आधिकारिक वेबसाइट epfnepal.com.np टाइप गर्नुहोस्। वेबसाइट खुल्यो। त्यसपछि तपाईलाई सञ्चय कोषले दिएको इन्डिभिजुअल लगइनको युजर र पासवर्ड राखेर लगइन गर्नुहोस्। युजर यहाँ राख्नुहोस्, पासवर्ड यहाँ राख्नुहोस्। र साइन इनमा क्लिक गर्नुहोस्। अब तपाईँ सक्सेसफुल्ली लगइन हुनुभयो। अब यहाँनिर हेर्नुहोस् त ई सर्भिस मेनु, योभन्दा जस्ट तलतिर हेर्नुहोस् त अनलाइन स्पेसल लोन, यहाँ क्लिक गर्नुहोस्। अब तपाईँ पहिलो स्टेपमा प्रवेश गर्नुभयो है। यहाँनिर 7वटा स्टेप छ, हेर्नुहोस् त। यो 7वटा स्टेप तपाईँले पार गरिसकेपछि मात्रै तपाईँको लोन रिक्वेस्ट चाहिँ फाइनल्ली कम्प्लिट हुन्छ। अब यो 7वटा स्टेप बाई स्टेप कसरी अगाडि बढ्ने त्यो कुरा म तपाईँलाई यहाँनिर सिकाउँछु। पहिलो स्टेप छ स्ट्याटस। स्ट्याटस भनेको सञ्चय कोषको 80% ऋण सापट्टिको लागि, यानि कि विशेष सापट्टिको लागि तपाईँ योग्य हुनुहुन्छ कि हुनुहुन्न भन्ने कुरा हो। यहाँ सञ्चय कोषले अनलाइनबाट विशेष सापट्टि लिनको लागि 4वटा कुरामा सञ्चयकर्ता चाहिँ योग्य हुनुपर्छ भनेको छ। पहिलो कुरा छ अफिस केवाइसीमा तपाईँ योग्य हुनुपर्छ, अफिस केवाइसी इलिजिबल, ठिक छ। दोस्रो छ इन्डिभिजुअल केवाइसीमा तपाईँ कम्प्लिट हुनुपर्छ, ठिक छ। तेस्रो छ स्पेसल लोन इलिजिबिलिटीमा तपाईँ योग्य हुनुपर्छ, ठिक छ। र चौथो छ लोन लिमिटमा तपाईँ योग्य हुनुपर्छ, यो पनि ठिक छ। यदि यो 4 मध्ये तपाईँको कुनै पनि कुरा कम्प्लिट भएको छैन भने तपाईँले यहाँ अगाडि प्रोसिड गर्न पाउनुहुन्न है। यो प्रोसिड डिसेबल हुन्छ र तपाईँले यो कम्प्लिट गरिसकेपछि मात्रै यो प्रोसिड इनेबल हुन्छ र अगाडि प्रोसिड गर्न सक्नुहुन्छ। र तपाईँले जुन कुरा इन्कम्प्लिट छ त्यो कुरालाई कम्प्लिट गर्नै पर्ने हुन्छ पहिला है। यो चाहिँ सञ्चय कोषको प्री रिक्वायरमेन्ट हो। अब तपाईँले यहाँ प्रोसिडमा क्लिक गरेर दोस्रो स्टेपमा प्रवेश गर्न सक्नुहुन्छ है। दोस्रो स्टेपमा छ पर्सनल डिटेल्स। यो पर्सनल इन्फर्मेसन चाहिँ कहाँबाट आउँछ त भन्दाखेरि तपाईँले केवाइसी फर्ममा जे भर्नु भएको थियो र सञ्चय कोषमा बुझाउनु भएको थियो त्यही इन्फर्मेसन तपाईँको यहाँनिर डिस्प्ले भएको छ। तपाईँको नाम छ, पिएफ नम्बर छ, केवाइसी सबमिटेड एट, तपाईँले केवाइसी फर्म कुन ब्रान्चमा बुझाउनु भएको थियो सञ्चय कोषको त्यो यहाँनिर तपाईँले देख्नुहुन्छ। त्यसपछि सञ्चय कोषले तपाईँको अफिसको लागि दिएको अफिस कोड, तपाईँको पर्मानेन्ट एड्रेस भइहाल्यो, तपाईँको टेम्पोररी एड्रेस भइहाल्यो है। यदि यो इन्फर्मेसन कुनै गल्ती रहेछ भने तपाईँले यसलाई यहाँ क्लिक गरेर रिक्वेस्ट केवाइसी अपडेटमा क्लिक गरेर यसलाई सच्याउन सक्नुहुन्छ। तर यसरी सच्याएको इन्फर्मेसन कन्फर्म गर्नको लागि चाहिँ तपाईँले व्यक्तिगत रूपमा सञ्चय कोष कार्यालयमा उपस्थिति हुनैपर्छ है त। अब तपाईँको यो इन्फर्मेसन सबै ठिक छ भनेपछि अब तपाईँले नेक्स्टमा क्लिक गर्नुहोस्। अब तपाईँ तेस्रो स्टेपमा प्रवेश गर्नुभयो, टर्म एन्ड कन्डिसन। यहाँ सञ्चय कोषको केही टर्म एन्ड कन्डिसनहरू छ, त्यो तपाईँले यहाँ स्क्रोल डाउन गरेर यो सरर पढ्न सक्नुहुन्छ। वास्तवमा यो टर्म एन्ड कन्डिसन लोन लिँदाखेरि कसैले पनि पढ्दैनन् है। सबैले पुच्छरमा सही गर्ने कि त एग्री गरेर अगाडि बढ्ने नै हो। तपाईँले पनि यहाँनिर आई एग्रीमा क्लिक गर्नुहोस्। त्यसपछि यहाँ नेक्स्ट देख्नुहुन्छ, यो नेक्स्टमा क्लिक गरेर अर्को स्टेपमा प्रवेश गर्नुहोस्। अब तपाईँ आइपुग्नुभयो चौथो स्टेपमा। चौथो स्टेप भनेको पर्सनल इन्फर्मेसन। अब यो पर्सनल इन्फर्मेसन भनेको चाहिँ तपाईँले यहाँनिर यो खाली देख्नुभएको फिल्डमा आफ्नो पर्सनल इन्फर्मेसन जस्तै मोबाइल नम्बर, ब्याङ्क नेम, तपाईँले कारोबार गर्ने ब्याङ्क नेम, त्यो ब्याङ्कको ब्रान्च,
अब तपाईको बैंक एकाउन्ट र सिटिजनशिप इस्यु गरेको डेट, तपाईको डेट अफ बर्थ, तपाईले कन्ट्रिब्युसन स्टार्टेड गरेको यानी कि सञ्चय कोष कट्टी गर्न सुरु गरेको डेट चाहिँ तपाईले यहाँनेर भर्न पर्छ है। यहाँ तपाईले विशेष ध्यान दिनुपर्ने कुरा चाहिँ के छ भन्दा यो इन्फर्मेसन भर्दै गर्दाखेरि यो इन्फर्मेसन तपाईले पहिला केवाइसी फर्ममा जे इन्फर्मेसन भर्नु भएको थियो त्यही इन्फर्मेसन तपाईले यहाँनेर भर्नुपर्छ, किनकि सिस्टमले यो इन्फर्मेसन तपाईले पहिला बुझाएको इन्फर्मेसन र यहाँ अहिले भरेको इन्फर्मेसन म्याच गर्छ र तपाईको लोन एप्लिकेसन फर्म कम्प्लिट गर्ने हो। यदि तपाईले पहिला केवाइसीमा बुझाउनु भएको इन्फर्मेसन र अहिले यहाँ भर्नु भएको इन्फर्मेसन म्याच भएन, फरक पर्यो भने तपाईको यो लोन फर्म फाइनल्ली एप्रुभ हुँदैन है त। त्यसैले तपाईले यहाँ विशेष ध्यान दिनुपर्ने हुन्छ। मोबाइल नम्बर राख्नुहोस्, बैंक छानौ, त्यसपछि बैंकको ब्रान्च छानौ, त्यसपछि तपाईको बैंक एकाउन्ट नम्बर टाइप गर्नुहोस्, त्यसपछि सिटिजनशिप इस्यु डेट तपाईको नागरिकता कहिले इस्यु गरिएको त्यो डेट तपाईले यहाँनेर भर्न पर्छ। तपाईले यहाँ पिक डेटमा क्लिक गरेर यहाँ क्यालेन्डर छ, यो क्यालेन्डर युज गरेर सजिलैसँगले तपाईले यो चुज गर्न सक्नुहुन्छ। जस्तो कि मैले यहाँनेर एउटा तपाईलाई देखाउँछु छानेर। यहाँ हरेक इन्फर्मेसन तपाईले भर्दाखेरि पहिला जे भर्नुभएको थियो केवाइसीमा त्यही इन्फर्मेसन राख्नु होला। फरक पर्यो भने तपाईको फर्म कम्प्लिट हुँदैन है त। तपाईले यो फर्म भर्दाखेरि विशेष ध्यान दिनुपर्ने कुरा तपाईको मोबाइल नम्बर सही छ कि छैन यकिन गर्नुहोस्। तपाईले छान्नु भएको बैंक ठीक छ कि छैन यकिन गर्नुहोस्, किनभने तपाईको मल्टिपल बैंक हुन सक्छ। तपाईले केवाइसीमा अर्कै बैंकको डिटेल बुझाउनु भएको छ र यहाँ फरक पर्यो भने तपाईको यो फर्म कम्प्लिट हुँदैन। त्यसपछि त्यो बैंकको ब्रान्चलाई यकिन गर्नुहोस्। त्यसपछि सबसे यकिन गर्ने कुरा छ तपाईको खाता नम्बर है। बैंक खाता नम्बर यहाँ फरक पर्यो भने तपाईको पैसा तपाईको खातामा नआउन सक्छ। त्यसपछि तपाईको सिटिजनशिप इस्यु डेट, त्यसपछि तपाईको डेट अफ बर्थ, त्यसपछि कन्ट्रिब्युसन स्टार्टेड डेट, यो सबै भरिसकेपछि अब तपाईले यहाँ नेक्स्टमा क्लिक गर्नुहोस्। अब तपाई आइपुग्नु भयो 5th स्टेपमा, यानी कि 5औं स्टेप जहाँ अथोराइज पर्सन इन्फर्मेसन भनिएको छ। यो भनेको चाहिँ तपाईले तपाईको कार्यालयले अफिस केवाइसी भर्दाखेरि जो व्यक्तिको इन्फर्मेसन सञ्चय कोष कार्यालयमा पठाएको छ त्यही इन्फर्मेसन तपाईले यहाँनेर भर्नुपर्ने हुन्छ। जस्तो कि तपाईले यो अफिस केवाइसी फारममा यहाँ हेर्नुस् त अफिस चिफ डिटेल भनेर अफिस चिफको नाम, यहाँ तपाईले अफिस चिफको नाम, तपाई मोबाइल नम्बर, इमेल एड्रेस र त्यस्तै गरेर प्राइमरी कन्ट्याक्ट पर्सन भनेर लेखा अधिकृतको नाम, मोबाइल नम्बर र इमेल एड्रेस र त्यस्तै गरेर सेकेन्डरी कन्ट्याक्ट पर्सन डिटेल भनेर सेकेन्डरी अफिसले तोकेको दोस्रो व्यक्तिको नाम, मोबाइल नम्बर र इमेल, यो 3 जनाको मध्ये कुनै एकजनाको डिटेल तपाईले यहाँनेर भर्नुपर्छ है त। यो तपाईले फरक पर्यो भने यो पहिला पठाएको केवाइसीमा पठाएको विवरण र यहाँ तपाईको फरक पर्यो भने तपाईको यो फर्म कम्प्लिट हुँदैन है। यो सबै भरिसकेपछि नाम, पीएफ नम्बर, मोबाइल नम्बर र अफिस कोड सबै भरिसकेपछि अब तपाईले यहाँनेर नेक्स्टमा क्लिक गर्नुपर्छ। अब तपाई आइपुग्नु भयो लोन इन्फर्मेसन। लोन इन्फर्मेसन भनेको तपाईले अब 80% सापट्टि लिँदाखेरि कति लोन अमाउन्ट चाहिँ प्राप्त गर्नुहुन्छ त्यो तपाईको यहाँनेर डिस्प्ले हुन्छ है। अब तपाईले यहाँ डिस्प्ले भएको लोन अमाउन्ट तपाईले सबै नचाहिन सक्छ नि त है। र यो भन्दा कम्ती कति चाहिन्छ त्यो तपाईले यहाँनेर रिक्वेस्टेड अमाउन्टमा टाइप गर्नुस् है। एकछिनको लागि मैले यहाँ 20,000 रुपैयाँ टाइप गरेँ। त्यसपछि अब तपाईले यहाँ डकुमेन्ट अपलोड भन्ने छ अर्को, यो डकुमेन्ट अपलोड गर्नुपर्छ। यहाँ भनिएको छ प्लिज अपलोड द डकुमेन्ट अफ स्पेशल लोन डकुमेन्ट। यो सञ्चय कोषको विशेष सापट्टि लिने फारम जुन तपाईले पहिला पनि भरेर सञ्चय कोषमा बुझाएर लोन लिनुहुन्थ्यो त्यही फारम तपाईले भर्नुहोस्। म्यानुअली भर्ने हो यो, भर्नुहोस् र तपाई कार्यालयमा आधिकारिक व्यक्तिलाई सही छाप गराउनुहोस् र त्यसपछि त्यसलाई स्क्यान गर्नुहोस् अथवा त्यसको फोटो खिच्नुहोस्, मोबाइलले अथवा कुनै माध्यमबाट फोटो खिच्नुहोस् र त्यसलाई यहाँ अपलोड गर्नुहोस्। तर तपाईले यहाँ विशेष ध्यान दिनुहोस् त्यो फोटो तपाईले अपलोड गर्दै गर्दा फोटोको फाइल साइज भने 3 MB भन्दा सानो हुनुपर्दछ र त्यो फोटो JPEG फर्मेटमा हुनुपर्छ है त। यहाँ क्लिक गर्नुहोस्। यहाँ क्लिक गरिसकेपछि तपाईको फोटो कहाँनेर छ लोकेसन दिनुहोस्। लोकेसन दिएर तपाईले यहाँनेर अपलोड गर्न सक्नुहुन्छ। मानिलिउँ यहाँ लोकेसन छ, यो फोटो भयो है। यो यहाँ आइसकेपछि तपाईको फोटो अपलोड भयो। अब तपाईले यसलाई यहाँ नेक्स्टमा क्लिक गर्नुहोस् है। अब तपाई आइपुग्नु भयो 7th स्टेपमा, यो भनेको भ्यालिडेसन। अब तपाईले यहाँनेर भ्यालिडेसन गर्नको लागि एउटा टोकन जेनेरेट गर्नुपर्छ।
जेनेरेट ट्रान्जेक्सन टोकनमा क्लिक गर्नुहोस्। यहाँ क्लिक गरिसकेपछि तपाईको मोबाइलमा एउटा टोकन आउँछ है। यहाँ देख्नुभयो टोकन हेज बीन सेन्ड टु द मोबाइल नम्बर यति यति भन्यो। अब तपाईलाई एउटा टोकन आउँछ। त्यो टोकन यहाँनिर राखेर चाहिँ यहाँ फिनिशमा क्लिक गर्नुपर्छ। अब तपाईले यहाँ विशेष ध्यान दिनुपर्ने कुरा तपाईलाई मोबाइलमा प्राप्त भएको टोकन 5 मिनेट भित्रमा तपाईले यहाँनिर राखेर फिनिश गरिसक्नुपर्छ। यदि 5 मिनेट क्रस भयो भने तपाईको टोकन एक्सपायर हुन्छ। त्यस्तो एक्सपायर भइसकेपछि तपाईले फेरि यहाँ जेनेरेट ट्रान्जेक्सन टोकनमा क्लिक गर्नुहोस् र फेरि मोबाइलमा प्राप्त भएको टोकनलाई राखेर यहाँ फिनिश गर्नुपर्ने हुन्छ। अब यो 5 मिनेट नभएसम्म जेनेरेट ट्रान्जेक्सन टोकन तपाईले फेरि इस्यु गर्न दिँदैन, यो डिसेबल भएको छ र तपाईको टाइम काउन्टडाउन यहाँनिर सुरु हुन्छ। यो 5 मिनेटबाट घट्दै घट्दै आउँछ। हेर्नुहोस् है त, मेरो मोबाइलमा टोकन आइसकेको छ। अब टोकनलाई म यहाँनिर राखेर फर्दर प्रोसेस अगाडि बढाउँछु। अब तपाईले यहाँनिर फिनिशमा क्लिक गर्ने। आर यु स्योर टु अप्लाई भनेर सोध्यो, तपाईले ओके गर्ने है। यहाँ हेर्नुहोस् त, अनलाइन एप्लिकेसन सक्सेसफुल, योर अप्लाई कोड इज यति भनेको तपाईको दर्ता नम्बर अब यति भयो भनेर सञ्चयकोषले तपाईलाई दर्ता नम्बर दिएको छ। यो दर्ता नम्बरलाई तपाईले मोबाइलले फोटो खिच्नुहोस् अथवा यसलाई नोट गरेर कहीँ कतै राख्नुहोस् है त। मैले यसलाई फोटो खिचे। अब यसपछिको प्रक्रिया के हुन्छ त भने अब तपाईले आफ्नो तर्फबाट सञ्चयकर्ताको तर्फबाट तपाईले आफ्नो काम सक्नुभयो, किन तपाईले स्पेशल लोनको लागि एप्लाई गरिसक्नुभयो। तपाईले 7वटै स्टेप पुरा गरिसक्नु भएको छ। अब तपाईले यो एप्लाई गरेको फर्म तपाईको अफिसको लगइनमा उपलब्ध हुन्छ र तपाईको अफिस लगइन गर्न तोकिएको व्यक्ति जो हुनुहुन्छ उहाँलाई तपाईले रिक्वेस्ट गर्न पनि सक्नुहुन्छ। अब तपाईको कार्यालयले जसलाई सञ्चयकोषको अफिस लगइन गर्न तोकिएको छ उहाँले अफिस लगइनमा यहाँ क्लिक गर्नुपर्दछ। त्यसपछि यहाँ युजर नेम राख्नुहोस्, यहाँ पासवर्ड राख्नुहोस् र त्यसपछि साइन इनमा क्लिक गर्नुहोस्। अब अफिस लगइन सक्सेसफुल्ली साइन इन भयो है। त्यसपछि तपाईले यहाँ एप्रुभ एप्लिकेसनमा क्लिक गर्नुपर्छ। एप्रुभ एप्लिकेसनमा क्लिक गर्दाखेरि यहाँ एउटा एप्लिकेसन प्राप्त भइसकेको कुरा तपाईले यसरी यहाँ देख्न सक्नुहुन्छ। तपाईको कार्यालयको को व्यक्तिले एप्लाई गरेको रहेछ यहाँ फुल नेममा देख्नुहुन्छ, पीएफ नम्बर देख्नुभयो, मोबाइल नम्बर देख्नुभयो र कुन डेट र समयमा एप्लाई गरेको त्यो तपाईले यहाँनिर देख्नुहुन्छ एप्लाई डेटमा। त्यसपछि उहाँको डिटेल हेर्नको लागि यहाँ डिटेलमा क्लिक गर्नुहोस्। यो डिटेल सबै तपाईले यहाँ डिटेल देख्नुहुन्छ फोटो सहितको है। अब तपाईले यहाँ अफिस एप्रुभ प्रोसेस गरिदिनुपर्छ। तपाईको कार्यालयको जो स्टाफले अनलाइन एप्लाई गर्नुभएको छ सञ्चयकोषको स्पेशल लोनको लागि यो डिटेल तपाईले देखिसकेपछि अब तपाईले यहाँनिर एउटा टोकन जेनेरेट गर्नुपर्ने हुन्छ। यहाँ अथोराइज नेममा चाहिँ तपाईले केवाइसीमा 3 जना व्यक्तिको नाम पठाउनु भएको छ, त्यो मध्ये कसैको तपाई आफै हुनुहुन्छ भने तपाईको आफ्नो नाम यहाँ लेख्नुहोस् र मोबाइल नम्बर लेख्नुहोस् र जेनेरेट टोकनमा क्लिक गर्नुहोस् र तपाईलाई मोबाइलमा एउटा टोकन प्राप्त हुन्छ र त्यो टोकनलाई तपाईले यहाँ इन्टर यो टोकनमा राख्नुहोस्। यो तपाईले 10 मिनेट भित्रमा यहाँ टोकन राखेर यहाँ एप्रुभ गरिसक्नुपर्छ है त। र 10 मिनेट बितिसकेपछि तपाईको यो टोकन एक्सपायर हुन्छ र तपाईले फेरि यहाँ जेनेरेट टोकनमा क्लिक गरेर नयाँ टोकन इस्यु गर्न सक्नुहुन्छ र त्यो टोकनलाई यहाँ राखेर एप्रुभ गर्नुपर्छ। यसरी एप्रुभ गरिसकेपछि अब तपाईले एप्लाई गर्नुभएको स्पेशल लोनको फर्म कम्प्लिट हुन्छ र सञ्चयकोषका स्टाफले त्यो फर्मलाई हेरेर प्रोसेस गरेर तपाईले उपलब्ध गराएको बैंक खातामा रकम ट्रान्सफर गरिदिन्छन् र तपाईले रकम प्राप्त गर्नुभयो सञ्चयकोषको। त्यसपछि बैंकले तपाईको खातामा रकम जम्मा भएको जानकारी तपाईलाई एसएमएस मार्फत मोबाइलमा पठाउँछ र तपाईले रकम प्राप्त गर्नुहुन्छ। यो यसरी यो अनलाइनबाट तपाईलाई के फाइदा हुन्छ त? एउटा अनलाइनबाटै दरखास्त दिने हुँदा समयको बचत भयो, सजिलो पनि हुन्छ र तपाईलाई छिटो पनि हुन्छ। घर कार्यालयबाटै यो काम गर्न सकिन्छ। यो रकम तपाईको बैंक एकाउन्टमा यसरी ट्रान्सफर गर्न सक्नुभयो र आफ्नो बैंक एकाउन्टमा आइसकेपछि अनलाइन बैंकिङ वा कनेक्ट आइपीएस मार्फत कसैलाई रकम तिर्नुपर्ने छ भने उसको बैंक खातामा ट्रान्सफर गर्न सक्नुहुन्छ। कनेक्ट आइपीएसबाट बैंक खातामा भएको रकम कसरी ट्रान्सफर गर्ने भन्ने विषयमा यो भिडियोको माथिपट्टि आई बटनमा क्लिक गर्नुहोस् र मेरो अघिल्लो भिडियो हेर्न सक्नुहुन्छ। त्यस्तै गरेर बेफाइदा के छ त भन्ने अब तपाईले अनलाइन प्रविधि सिक्नु पर्ने भयो। हुन त अहिलेलाई यो अफलाइन सेवा पनि छ, तर भविष्यमा अनिवार्य अनलाइन हुने सम्भावना धेरै छ। त्यसैले यो तपाईलाई सिक्नु पर्ने भयो, जुन तपाईलाई अलि झन्झट हुन सक्छ है। त्यस्तै गरेर तपाईले नजानेको अवस्थामा, यो चलाउन नजानेको अवस्थामा अरूको सहयोग लिनु पर्दाखेरि तपाईको आफ्नो युजर र पासवर्ड अरूलाई दिँदाखेरि तपाईको गोपनीयता कायम नहुन पनि सक्छ। भिडियो कस्तो लाग्यो? अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यस्तै भिडियो फेरि लिएर आउनेछु। त्यतिन्जेललाई बिदा दिनुहोस्। हस्त नमस्कार।